यो चाहिँ हाम्रो पानी तान्ने होममेड मोटर हो। हामीले चाहिँ पानी तान्ने मोटर बनाएर सर्वप्रथम अब हामीले चाहिँ यो त्यो मोटरमा चाहिँ हामीले पानी फाल्ने मोटर बनाउँदैछौँ। त्यसमा चाहिँ हामीले फ्यान बनाउनु गइरहेको छौँ। फ्यान बनाउनको लागि चाहिँ तपाईँहरूले पहिला यहाँ सर्कल ड्र गर्नुपर्ने हुन्छ। पेन लिनुहोस्, कम्पास अनि कम्पासले बनाउनुहोस्। यसरी सर्कल ड्र गर्नुपर्ने हुन्छ। सर्कल ड्र भएको छ। अब यसमा तपाईँले चाहिँ पङ्खा बनाउनु पर्ने हुन्छ। पङ्खा बनाउनु सर्कल बनाएको पङ्खा बनाउनु गरेको स्केल लिनुहोस्। स्केल लिइसकेपछि यो तपाईँको जति डायमिटर छ डायमिटर तपाईँको 20बाट स्केल राख्नुहोस् र तान्नुहोस् सिधा यस्तो गर्नुहोस्। त्यसरी साइडबाट 20बाट तान्नुहोस्। यसरी त्यो गरिसकेपछि फेरि अर्को पनि एउटा लाइन यहाँ 20बाट यसरी तान्नुहोस्। गरिसकेपछि हामीले चाहिँ अब यो यस्तो किसिमको यो पत्ता बनाउँछौँ। यो तपाईँले केही बिर्को सिर्को काटेर बनाउन सक्नुहुन्छ होममेड होइन। तपाईँको यो कोकोला त्यो जम्बोहरूको बिर्कोको पनि काटेर बनाउन सक्नुहुन्छ। र यो बिर्कोहरू काटिसकेपछि 8वटा काट्नुहोस्, किनकि यहाँ 8वटा लाइन छ। 1 2 3 4 5 6 7 8वटा छ। अब यसलाई चाहिँ के गर्नुपर्छ तपाईँको एउटा पोइन्ट यहाँ राख्ने बिर्कोको पत्ताको, र अर्को चाहिँ यसरी यो हिसाबले तपाईँले जोइन गर्नुपर्ने हुन्छ। यसरी यसलाई चाहिँ यसरी जोइन गर्नुपर्ने हुन्छ। यसरी तपाईँको 8वटा पत्ता चाहिँ तपाईँले यसरी जोइन गर्दै जानुहोस्। एउटा तपाईँको पङ्खा भन्छ, त्यो पङ्खाले चाहिँ तपाईँको पानी बाहिर फाल्ने गर्छ। पानी हाल्छ यसरी के भने पानी फालिन्छ कि यसरी पानी चाहिँ तलबाट माथि। Subscribe this channel, click on bell icon, like, comment.